नमस्ते, दिस इज एस्थेटिक्स बाई जिया। आज म मेरो तिहार भ्लग सेयर गर्दैछु हजुरहरूसँग। तिहारमा चाहिँ हामीले यो दियोमा राख्ने बत्ती आफै बनाउँछौँ। अनि यसपालि पनि म, मम्मी र दिदी मिलेर यो कटनको कपडाको बत्ती बनाइरहेको हुँ। मलाई चाहिँ यो गर्न एकदम रमाइलो लाग्छ होइन, त्यसैले म चाहिँ यो काममा मम्मीलाई हेल्प पनि गर्छु। तर हुन चाहिँ एकदम धेरै बनाउन थालेपछि एकदम यो हात र औँला चाहिँ एकदम दुखेर आउन थाल्छ। यसपालि चाहिँ मम्मीले एकदम धेरै सयपत्रीको बोट किन्नु भएको थियो। अनि हामीले चाहिँ यो टेरेस गार्डनमा हाम्रो बाल्कनी र हाम्रो तलको गार्डन सबै ठाउँमा राखेको थियौँ अनि एकदम मजाले फुलेको थियो। अहिले चाहिँ मैले कुकुर तिहारको लागि, जेनीको लागि माला बनाइरहेको हो। साँच्चै भन्नुपर्दा चाहिँ मलाई चाहिँ दसैँभन्दा तिहार चाहिँ एकदम रमाइलो लाग्छ। मेनली किन भन्दाखेरि चाहिँ यो सयपत्रीको फुल फुलिरहेको अनि यो तिहारको सबै लाइट्सहरू बालिरहेको, एकदम दियोहरू बाल्नेदेखि लिएर एभ्रिथिङ एकदम रमाइलो लाग्छ मलाई चाहिँ। यो चाहिँ हाम्रो घरमा एकदमै फुलफुल्याएर राखेको बच्चा हो। उसको नाम चाहिँ जेनी हो। एक दिन अगाडि नुहाइदिएकोले चाहिँ यति सफा देखिरहेको छ ऊ, नत्र त मैलामा खेलेर आफ्नो जिउ कस्तो पारिसकेको हुन्थ्यो उसले। जेनी इज अलमोस्ट 13 years old। तर वी आर भेरी लक्की कि अहिलेसम्म ऊ एकदमै हेल्दी छ होइन। सरप्राइजिङली यो माला चाहिँ उसले दिनभरि नै लगाइरहेको थियो, नबिगारिकन। अरू बेला चाहिँ चल्यो भने किन हो, कुकुरहरू कस्तो रेडिली मान्दैन नि होइन। तर फेरि कुकुर तिहारमा चाहिँ के हो इट्स लाइक दे नो कि हामीले उनीहरूको लागि के राम्रो गरिरहेको छ। कस्तो चुपचाप शान्त लाएर बसिरहेको थियो कि जेनी पनि। अहिले चाहिँ म काममा जान रेडी भइरहेको हो। साथै म चाहिँ तिहारमा नि काम गर्छु, तर मेरो चाहिँ अफिस घर नजिकै भएकोले चाहिँ टाइममा म घरको काम गर्न नि फर्किरहेको हुन्छु। हामी नेवारहरूको लक्ष्मी पूजा, म पूजा, भाइटिकामा धेरै किसिमको फलफुल चाहिन्छ। अनि मेरो बोयफ्रेन्डको गार्डनमा चाहिँ धेरै भेराइटिजहरूको फलफुलको रुखहरू छ होइन। त्यसैले चाहिँ हामीले यो भोकटे टिप्दैछ मैले। मलाई चाहिँ ज्यामिर एकदमै मनपर्छ, स्पेसली सुकुटी साँधेको, गुन्द्रुक साँधेकोमा यो एकदमै टक्क परेको अमिलो स्वाद दिन्छ यसले चाहिँ। उसको घर आएको पालामा चाहिँ अब मैले 2टा एभोकाडो पनि टिपेर लगेँ। अनि यो चाहिँ हाम्रो अर्को फुल फुलाइरहेको बच्चा हो। उसको नाम चाहिँ सिसु हो एन्ड ही इज सुपर डुपर चञ्चले। अब चाहिँ मैले यो लक्ष्मी पूजाको दिनमा हामीले सबै यो गेटमा अनि ढोकामा माला बनाउनको लागि सयपत्री टिपिरहेको हो। कस्तो राम्रो फुलेको छ है, त्यो कलर नै कस्तो पप गरिरहेको छ। लक्ष्मी पूजाको दिन चाहिँ हामी बाहिरको गेटदेखि घरको दैलोसम्म रातो माटोले एउटा पाथवे जस्तो बनाउँछौँ। यो चाहिँ लक्ष्मीलाई डिरेक्सन्स दिनलाई गरिएको जस्तो लाग्छ, बट देन अगेन आइ एम नट टु स्योर।
तिहारको बेला चाहिँ मलाई रङ्गोली बनाउन एकदमै रमाइलो लाग्थ्यो अनि एकदम बनाऊँ जस्तो लाग्थ्यो। तर कामको कारणले गर्दा चाहिँ 2 इयर्स जति भयो रङ्गोली बनाउन पाएको थिएन। सो यसपालि चाहिँ दिदीले यो फुल र यो दियोको रङ्गोली बनाउनु भएको हो। तिहार बेला चाहिँ प्रायः जस्तो घरहरूमा झिलिमिली बत्ती बलिरहेको हेर्दा रमाइलो त फिल हुन्छ नै, तर त्यो चाडबाडको फिलिङ चाहिँ एकदमै आउँछ पनि। अब चाहिँ मैले मपूजाको लागि टाइल्सहरू सफा गरिरहेको हो। युजुअली मपूजाको मण्डप चाहिँ भुइँमै बनाइन्छ, तर हामीले चाहिँ यो सफा गर्न सजिलो होस् भनेर चाहिँ टाइलमा गर्छौँ। सफा गरिसकेपछि चाहिँ मैले यो रातो माटोले लिपिरहेको हो। रातो माटोले चाहिँ सामानहरू चिजहरूलाई शुद्ध पारिन्छ भनेर चाहिँ भनिन्छ। पूजाको मण्डप बनाउन चाहिँ मम्मीले यो अष्टमङ्गलको कटआउट निकालेर मलाई दिनुभएको, जुन चाहिँ मैले हातैले बनाइरहेको छु। अहिले चाहिँ मेरो नङ लामो भएको कारणले चाहिँ मेरो यो मण्डप त्यति राम्रो र सफा चाहिँ बनेन। हरेक वर्ष एकचोटि मात्र गर्ने भएकोले होला जहिले केही न केही बिर्सिन्छ। सो मैले चाहिँ जस्ट चेक गर्दैछु कि सबै कुरा ठिक छ कि छैन भनेर। पूजा चाहिँ हामी नेवारहरूको एकदमै ठुलो चाड मानिन्छौँ। अनि यो चाडमा चाहिँ हामीले आफ्नो जिउ, आफ्नो आत्मा, आफ्नो सोल र इनर सेल्फलाई नै पूजा गरिएको भनेर मानिन्छ। साँच्चै भन्नुपर्दा चाहिँ मलाई पूजाको बारेमा सबै A to Z चाहिँ थाहा छैन, तर यो पूजामा चाहिँ हामीले आफ्नो बडीमा भएको पञ्चतत्व ब्यालेन्स्ड होस्, आफ्नो स्वास्थ्य राम्रो होस्, आफ्नो आयु लामो रहोस् र हामी पहिलाभन्दा अझै राम्रो मान्छे होस् भनेर कामना गर्छौँ। पूजामा चाहिँ हामीले आफ्नो आत्मबल कायम रहिरहोस् अनि आफ्नो जीवनमा आइपरेको समस्यासँग आफूले राम्ररी समाधान गर्न सकोस् भन्ने शुभकामनाले चाहिँ हामीले यो पूजा गर्छौँ। आफ्नो कल्चरको कुरा गर्दा चाहिँ मलाई चाहिँ सबै कुरा आफ्नो नेवारी कल्चरको चित्त बुझ्छ जस्तो चाहिँ मलाई फिल हुँदैन, तर मलाई चाहिँ पूजा चाहिँ एकदमै युनिक बट स्टिल एकदम मिनिङफुल लाग्छ। Just finished my makeup and this is how it looks. I haven't done my eyeliner in so many months and I did it, so I hope it looks good. And this is it. Now I'm gonna get dressed. अब चाहिँ म किजा पूजा भाइटिकाको लागि रेडी भइरहेको हो। यसपालि चाहिँ मैले कुनै नि ट्रेडिसनल लुगा जस्तै कुर्ताहरू चाहिँ केही पनि किनिनँ। सो मैले चाहिँ यो मेरो ड्रेस र यसमाथि एउटा कार्डिगन लगाइरहेको हो। जति कपाल ड्यामेज भए पनि मलाई चाहिँ कर्लिङ गर्न यस्तो मनपर्छ, बट म चाहिँ यस्तो स्पेसल ओकेजन्समा मात्र गर्छु। एन्ड दिस इज हाउ इट लुक्स। मेरो चाहिँ आफ्नो दाइ भाइ छैन, सो मैले चाहिँ मेरो कजन भाइलाई किजा पूजा गर्छु।
अनि उसको चाहिँ अटेन्सन स्प्यान भनेको चाहिँ 0 सेकेन्ड्स नै भने हुन्छ। उसलाई चुप्लाएर बसाउन यस्तो गाह्रो छ। अनि अहिले हामीले पूजा गरुन्जेल पनि उसलाई फोन दिएर फकाएर पूजा गराएको हामीले। यो पोइन्टमा चाहिँ हामीले बाबुले किजा पूजा गरिरहेको हो कि अङ्गलाई किजा पूजा गरिरहेको जस्तो फिल भइरहेको थियो। यस्तो चञ्चले छ ऊ। यसपालिको तिहार चाहिँ एकदम हेक्टिक पनि थियो कामको कारणले गर्दा, तर एकदम रमाइलो पनि भयो। आई होप तपाईहरुलाई यो भिडियो रमाइलो लाग्यो होला अनि तपाईहरुले आफ्नो तिहार पनि रमाइलो गरी मनाउनु भयो होला। And I'll see you around in my next video. Love Aesthetics by Gia.